र जुन जड चेतन संयोगजन्य सुख हो, चेतन आत्माको इन्द्रियले अनुभव गर्दा, बुद्धिले अनुभव गर्दा जुन सुख मिल्छ, त्यो सुख ज्ञानीहरूलाई मिल्छ समाधिमा। र त्यो सुख यति विशेष हुन्छ कि अरू जड संयोगजन्य सुख, तिनै लोकका सुख नगण्य लाग्छन् त्यसको अगाडि। त्यही भएर ज्ञानीलाई लाग्छ कि मैले त्यो अनन्त आनन्द पाएँ, किनकि यस्तो त कहिल्यै पनि अनुभव भएको थिएन। तर वास्तवमा त्यो अनन्त सुख होइन, त्यो केवल आत्मज्ञान हो। आत्माको अनुभूति गरे ती ज्ञानीले, उनलाई आत्मज्ञानी भनिन्छ। ध्यान दिनुस्, अझै ब्रह्म ज्ञान भएको छैन। यो जुन समाधिको स्थिति हो, यो सधैँ रहिरहन सक्दैन। मनुजी महाराज भन्नुहुन्छ ज्ञानम क्षरति। अब त्यो समाधिको स्थितिबाट ज्ञानीको पतन हुन्छ। आरूढ योगोपि निपात्यते द, शङ्कराचार्यजीले पनि बताउनु भयो। त्यो स्थितिमा पुगेर योगारूढ भएर पनि ज्ञानीको पतन हुन्छ। जीवन मुक्ता अपि पुनर्बन्धनम यान्ति कर्मभि, शङ्कराचार्यजीले बताउनु भयो। जीवन मुक्त जो भए उनीहरू पनि फेरि कर्म बन्धनमा पर्छन्। यहाँहरूले जड भरतजीको प्रसङ्ग सुन्नुभयो होला। जड भरतजी जीवन मुक्त हुनुहुन्थ्यो। एउटा हरिणको बच्चालाई उहाँले देख्नुभयो नदीमा, त्यहाँबाट उठाएर लिएर आउनुभयो, पाल्नुभयो, त्यसैसँग दिनरात त्यसैलाई लिने, खाने, त्यसैलाई लिने, सुत्ने गर्दा गर्दै हरिणमा आसक्ति भयो। हरिण बन्नु पर्यो। यम यम वापि स्मरण भावन त्यज्यत यन्ते कलेबरम तम तमेवैति कौन्तेय, गीता 8 छ। मृत्युको समयमा जसको जहाँ आसक्ति हुन्छ त्यही आसक्ति अनुसार नै उसले गति प्राप्त गर्छ। त्यस अनुसार उहाँ हरिण बन्नु पर्यो। त्यसैले अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि के हुन्छ? पतन हुन्छ। समाधि जुन ज्ञानीहरूको अघि मैले बताएँ, समाधि एउटा गुफा जस्तै हो। त्यो गुफा भित्र बाहिरको प्रकाश जाँदैन, तर त्यो गुफाबाट बाहिर आउन साथ त प्रकाशै प्रकाश छ नि त। जब त्यो समाधि टुट्छ ज्ञानीको, करोड जन्मपछि, वर्षपछि टुट्ला, टुट्छ एक दिन त। टुट्न साथ के हुन्छ? अनि मायाको अधीनमा। जसरी एउटा व्यक्तिलाई अरिङ्गालहरूले लखेटेछन्, जहाँ भागे पनि त्यही अरिङ्गाल पुगेछ। अब उसले विचार गर्यो म के गरौँ के गरौँ, एउटा पोखरी देख्यो, खोला देख्यो, त्यही डुबुल्की लगायो, एकछिन भयो नि आराम मिल्यो नि। तर ती अरिङ्गालहरू त्यसैको माथि मडारी राखेका छन्, घुमिराखेका छन्। बाहिर आउन साथ फेरि तिनीहरूले आक्रमण गर्छन्। त्यसै गरी समाधिबाट बाहिर आउन साथ फेरि मायाले त्यो ज्ञानीमाथि अधिकार जमाउँछ। त्यसैले अन्तिम अवस्थामा पुगेको ज्ञानीको पनि के हुने रहेछ? पतन हुने रहेछ। आदि जगत गुरु श्री शंकराचार्य जी का गुरु, गोविंदाचार्य जी का गुरु, गौड़पादाचार्य जी का गुरु, सुखदेव परमहंस जी का गुरु, वेद व्यास जी का गुरु, नारद जी का गुरु, ब्रह्मा जी ले बताउनु भयो। आरुह्य कृच्छ्रेण परम पदम ततः पत्यन्त्यधोना धृतयुष्मदंग्रय। भागवतको श्लोक हो 10:2-32। अन्तिम अवस्थामा पुगेर पनि ज्ञानीको पतन हुन्छ। अब अहिलेसम्म यो ज्ञान मार्गको बारेमा सुन्दाखेरि त कसैले पनि मोक्ष पाएनन् होला भन्ने लाग्छ, हैन? प्रवेश पाउनै कठिन, पायो भने साधनै कठिन, बारम्बार पतन हुने। अन्तिम अवस्थामा पुग्यो भने पनि समाधिको अवस्था मात्रै हो, मायाबाट मुक्त हुन सक्दैन। त्यसपछि जब समाधि टुट्छ अनि फेरि पतन नै हुन्छ। फेरि कसरी मुक्ति मिल्छ त ज्ञानीहरूलाई? ज्ञानवान माम प्रपद्यते, गीता 7:19। अन्तिममा गएर जब हार मान्छन् ज्ञानीहरू, अनि फेरि श्रीकृष्णको शरणमा जान्छन्। भगवान श्रीकृष्णले या शङ्करजीले, सगुण साकार स्वरूप भगवानले जब कृपा गर्नुहुन्छ, बल्ल ज्ञानीहरूको मुक्ति हुन्छ। त्यसैले चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषद 8:1। ब्रह्मा जी सम्मान ने कोई किन न होस् ज्ञानी, बिना भक्ति
कोटि कल्प भनेको करोडौं कल्पसम्म कसैले ज्ञान साधना गर्यो भने पनि मुक्ति मिल्दैन। भक्त्यैक गम्यो भवमुक्ति हेतु शंकराचार्यजीले पनि बताउनु भयो। परात्तु तच्छ्रुते, यो सूत्रको भाष्य गर्ने क्रममा अस्ति पनि हामीले चर्चा गर्यौं कि भगवानको भक्ति द्वारा नै कसैले मोक्ष प्राप्त गर्न सक्छ। यो शंकराचार्यजीले स्वीकार गर्नुभयो। लखत रहत नित भक्ति मुख कर्म योग अरु ज्ञान। कर्म योग ज्ञान साधनाहरू अन्तिममा गएर भक्तिकै सहारा लिन्छन् अनि भगवानलाई अथवा मोक्ष प्राप्त गर्छन्। त्यसैले भक्ति प्रमुख हो। यदि भक्ति सहित कसैले ज्ञान साधना गर्यो भने उसले मोक्ष प्राप्त गर्छ। तर भक्ति नगरिकन केवल ज्ञान साधना गर्यो भने मोक्ष सम्भव छैन। ठीक, अब अर्को एउटा रहस्य बताउन जाँदैछु। यो जुन मुक्ति हो, यो मुक्तिको बारेमा ध्यान दिनुस्। मुक्तिलाई ठगिनी बताइएको छ। धर्म प्रोज्झित कैतवोत्र परमो भागवत 1:1-2। भागवतमा वेदव्यासजीले प्रारम्भमा नै बताउनु भयो कि भागवतमा कैतव रहित धर्मको व्याख्या हुन जाँदैछ र यसको अर्थ बताउने क्रममा शंकराचार्यजीका अनुयायी श्रीधराचार्यजीले बताउनु भयो कि यो जुन प्रोज्झित कैतव भनियो यसको अभिप्राय हो कैवल्य मुक्ति। अर्थात कैवल्य मुक्ति के हो? ठगिनी हो। ध्यान दिनुस्। शंकराचार्यजीलाई सोधियो कि हजुर त ज्ञान मार्गको प्रचारक हुनुहुन्छ, कि हजुर मुक्ति चाहनुहुन्छ? उहाँले भन्नुभयो म त मुक्ति त चाहन्न त। काम्योपासन यर्थयन्तनुदिनं किंचित फलं स्वैप्सितं केचित स्वर्ग मथा पवर्गमपरे योगादि यज्ञादिभिः। जसले चाहन्छन् चाहुन्, स्वर्गको निम्ति प्रयत्न गरून्, मुक्तिको निम्ति प्रयत्न गरून्, मलाई स्वर्ग मुक्ति चाहिँदैन। फेरि अस्माकं यदुनन्दनाङ्घ्रियुगल ध्यानावध्यानार्थिनां किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गैश्च किम्। म अरू केही पनि चाहन्न, म त केवल श्रीकृष्णको अविरल भक्ति चाहन्छु। शंकराचार्यजी स्वयंले पनि मुक्ति चाहनु भएन। किन? ध्यान दिनुस्, अब कारण बताउँदैछु। यद्यपि मोक्षमा अनन्त सुख मिल्छ, कुनै यसमा सन्देह छैन, तर भक्तिमा यस्तो रस मिल्छ भगवान श्रीकृष्णको भक्तिमा कि मोक्षको रस फिका लाग्छ। यदि कसैले एकपटक कैवल्य मोक्ष प्राप्त गर्यो भने सदाको लागि ऊ ब्रह्ममा लीन हुन्छ। त्यसपछि कहिल्यै पनि सगुण साकार भगवानको दर्शन रस प्राप्त गर्न सक्दैन। त्यसैले यद्यपि ठगिनी चार हुन्, धर्म पनि ठगिनी हो, अर्थ पनि ठगिनी हो, काम पनि ठगिनी हो, मोक्ष पनि ठगिनी हो, तैपनि चैतन्य महाप्रभुजीले बताउनु भयो तार मध्ये मोक्ष वांछा कैतव प्रधान। ठगिनीहरू मध्ये पनि सबैभन्दा ठगिनी हो मोक्ष। किनकि मोक्षको सुखमा जुन ब्रह्मानन्द भनिन्छ त्यसलाई, त्यो सुखमा जुन अनुभूति हुन्छ सगुण साकार भगवानको रस प्राप्त गर्न साथ त्यो फिका लाग्छ। रूप गोस्वामीजी महाराजले बताउनु भयो ब्रह्मानन्दो भवेदेश चेत परार्ध गुणीकृता नैति भक्ति सुखाम बोधे परमाणु तुलामपि। यदि एउटा तुलामा तराजुमा एकातिर ब्रह्मानन्दलाई परार्धले गुणान गरेर राखिदिउँ, परार्ध भनेको 1, 10 अरब 10 अरब खरब 10 खरब धेरै माथिको संख्या हो। त्यसले ब्रह्मानन्दलाई गुणान गरेर तराजुको एकतिर राखिदिउँ, एकतिर भक्ति सुखको एउटा परमाणु राखिदिउँ, केवल एउटा परमाणु भने त्यो परमाणु बराबर पनि हुँदैन परार्धले गुणान गरेको ब्रह्मानन्द। त्यति सुख मिल्छ श्रीकृष्णको भक्तिमा। त्यसैले जो बुद्धिमान हुन् उनीहरू श्रीकृष्णको प्रेम चाहन्छन्, भक्ति गरेर श्रीकृष्ण प्रेम प्राप्त गर्न चाहन्छन्।
र जसले दुवैको अनुभव गरे, ध्यान दिनुस्, इतिहासमा यस्ता पनि महापुरुष हुनुभएको छ जसलाई ब्रह्मानन्दको पनि अनुभव थियो र प्रेमानन्दको पनि अनुभव भयो। जस्तै जनकजी ब्रह्मज्ञानी हुनुहुन्थ्यो, उहाँका गुरु हुनुहुन्थ्यो अष्टावक्र, उहाँले ब्रह्मज्ञान प्रदान गर्नुभएको थियो। जब भगवान राम आउनुभयो जनकपुर दरबारमा, जनकजी महाराजले देख्नुभयो प्रभु रामलाई, इनहि बिलोकत अति अनुरागा, बरबस ब्रह्म सुखहि मन त्यागा। भगवान रामलाई देख्न साथ ब्रह्मानन्दलाई उहाँले सहजै, बरबस भनेको आपसे आप त्यागिदिनु भयो, कुनै साधना गर्नु परेन। त्यसै गरी सुखदेवजी महाराज यहाँहरूले सुन्नुभएकै छ, उहाँ जन्मना साथ परमहंस जानुभयो, वेदव्यासजी पछि लागेर बोलाउँदै हुनुहुन्थ्यो, सुन्नु भएन किनकि उहाँ त्यो ब्रह्मानन्दमा लीन हुनुहुन्थ्यो। जब श्रीकृष्णको गुण सुन्नुभयो, अहो बकीयम स्तन कालकूटम जिघांसया पाययदप्य साध्वी, लेभे गतिम धात्रिचिताम ततोन्यम कंबा दयालुम शरणम ब्रजेम। हे श्याम सुन्दर श्रीकृष्ण, हजुर यति दयालु हुनुहुन्छ कि जुन पुतनाले मार्ने उद्देश्य लिएर आएकी थिइन् ती पुतनालाई समेत हजुरले गोलोक दिनुभयो। यो गुण एउटा केवल सुन्नुभयो, श्रीकृष्णको दर्शन पनि गर्नु भएन। यो गुण सुन्न साथ उहाँको ब्रह्मानन्द समाप्त भयो। प्रेमानन्द प्राप्त गर्नको निम्ति पहिलो कक्षामा एडमिसन गर्नुभयो, सुन्नुभयो गएर भागवत। सुन्नु त पहिलो कक्षा हो नि। त्यसैले भक्ति सम्बन्धी सुख विलक्षण छ र हामीलाई पनि त्यो भक्तिवाला सुख प्राप्त गर्नु छ। र जुन शरणागतिको क्रममा आज हामीले कर्म र ज्ञानको बारेमा चर्चा गर्यौं, तीनवटा मार्ग थिए, कर्म, ज्ञान र भक्ति। त्यसमध्ये कर्मको बारेमा चर्चा गर्यौं र यही बुझ्यौं कि कर्म गर्नाले स्वर्गसम्म मिल्ने रहेछ, कर्म गर्नाले मन झन त्यसमा आसक्त हुने रहेछ, हामी भगवानको शरणमा पुग्न नसक्ने रहेछौं। त्यसै गरी ज्ञान गर्नाले आत्मज्ञानसम्म हुने रहेछ र ज्ञान साधनामा ब्रह्मको चिन्तन गरिन्छ, मनले ब्रह्मलाई धारण गर्न खोजिन्छ, जुन कलियुगमा असम्भव हो। त्यसैले श्रीकृष्णलाई धारण नगरेको हुनाले ज्ञान मार्गद्वारा हामी भगवानको शरणमा जान नसक्ने रहेछौं। अब एउटा योग मार्ग पनि सुन्दछौं कता कता। योग मार्ग ज्ञान मार्ग अन्तर्गत नै हो, लगभग तिनै हुन्, सबै कुराहरू ज्ञान मार्गसँग सम्बन्धित नै कुरा हुन्। त्यसमा पनि 8वटा अङ्ग छन्। योग मार्गमा पनि यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा, समाधि। हिजो आज व्यक्तिहरू केवल 2-4वटा आसन बस्नु, प्राणायाम गर्नुलाई नै योग ठान्दछन्। त्यो होइन, त्यो त एक प्रकारले एक्सरसाइज भनेर मान्न सक्नुहुन्छ, योग होइन। योगमा त सबैभन्दा पहिले यम नियम आउँछन्। भागवतमा वेदव्यासजीले 12वटा यम बताउनु भएको छ, योग दर्शनमा 5वटा बताइएको छ, नियम पनि 12वटा बताउनु भएको छ भागवतमा, योग दर्शनमा 6वटा बताउनु भएको छ। ती सबै कठिन छन्। यममा ब्रह्मचर्य, ब्रह्मचर्य भन्नाले विषय भोग नगरोस् मात्रै होइन, फोटो पनि हेर्नु भएन। हिजो आज सबै फेसबुक चलाउँछन् अनि योग साधना गर्छन्। फोटो हेर्नु मात्रै होइन, नहेर्नु मात्रै होइन, मनले चिन्तनसम्म पनि गर्नु भएन, किनकि सबै साधनाको कर्ता त मन हो। त्यसैले यदि कोही पुरुष हो र योग साधना गर्न चाहन्छ भने उसले स्त्रीको बारेमा सोच्न पनि भएन, स्त्री हो भने पुरुषको बारेमा सोच्नु पनि भएन। कसैले सम्भव छ र पालना गर्नको लागि? कलियुगमा असम्भव। यममा नै फेल भयौं हामी। कडा कडा नियम छन्। नियममा शौचम नाम द्विविधम बाह्यम अन्तरम चेति, शाण्डिल्योपनिषदको पहिलो मन्त्र। शरीर बाहिरी शुद्धि, मन भित्री शुद्धि दुवै होस् पहिले, नियम अन्तर्गत नै। असम्भव। त्यसपछि आसन, त्यसपछि प्रत्याहार, केही पनि भोजन
नगर्नु, वायु पनि ग्रहण नगर्नु, प्राणायाम, अनि फेरि ध्यान, बल्ल परमात्माको ध्यान गरिन्छ, धारणा गरिन्छ, समाधिसम्म पुग्छ। समाधिमा पुगेर चित्तवृत्तिको निरोध होला मान्यौं, सिद्धिहरू मिल्लान्। भगवान श्री कृष्णले भागवतको 11औं स्कन्धको 28औं अध्यायमा योग मार्गको बारेमा विस्तारमा बताउनु भएको छ। उद्धवजीलाई सम्झाउनु भयो, सुनाउनु भयो, शिर हल्लाउँदै गए, हल्लाउँदै गए, हल्लाउँदै गए। 29औं अध्यायको पहिलो श्लोकमा नै भने, सुदुश्चरा मिमा मन्ये योगचर्या मनात्मनः। हे प्रभु, जसको मन नियन्त्रणमा छैन उसको निम्ति योग साधना नै होइन। त्यही कुरा आयो अघिकै ज्ञानको। मन त हाम्रो नियन्त्रणमा छैन, त्यसैले योग मार्ग हाम्रो निम्ति काम लाग्ने मार्ग भएन। कसैले गर्यो रे, कोही अधिकारी रहेछ, के पाउँछ उसले? केवल सिद्धि पाउँछ। 11औं स्कन्धको 15औं अध्यायमा विस्तारमा बताउनु भएको छ 8वटा प्रमुख सिद्धिहरू, त्यस बाहेक अरू 15वटा सिद्धि बताउनु भएको छ। ठुला ठुला कार्य गर्न सक्छ योगीले त्यो सिद्धि पाएपछि। अणुभन्दा सानो भएर पत्थरभित्र घुस्न सक्छ। प्रकाश भन्दा पनि हलुका भएर त्यही प्रकाश रूपी डोरीलाई समाएर सूर्य लोकसम्म पुग्न सक्छ। यही पृथ्वीमै बसी बसी यो औंलाले चन्द्रमालाई छुन सक्छ। यस्तो योगी यदि वर्तमान कलियुगमा देख्यौं भने हामी भगवानको पनि पिता ठान्दिन्छौं। हिजो आज त केवल एउटा खरानी खसालेको भरमा नै करोडौं व्यक्तिहरू दिवाना छन्। तर योगे नाप्नो तिता सर्वा, यी सबै प्राप्त हुन्छ। नान्यैर योग गतिम ब्रजेत। 11, 15, 34। योग साधना द्वारा मोक्ष मिल्दैन, यी सबै सिद्धिहरू मिल्छ। भगवानले स्पष्ट बताउनु भयो, भागवत पल्टाएर हेर्नु होला, त्यहाँभन्दा ठुलो बाणी त केही हुन सक्दैन। रिद्धि मिले सिद्धि मिले गोविंद राधे, मोक्ष कभू मिले नहीं सबको बता दे। राधा गोविंद गीत। रिद्धि सिद्धि मिल्न सक्छ योग द्वारा, तर मोक्ष मिल्न सक्दैन। त्यसैले जुन हिजो आज योगीहरू बनेर घुम्छन्, सानोतिनो चटक देखाउँछन्, ती सबै नरक जान्छन्। किनकि उनीहरू भगवानको सहारामा योग साधना गरेका हुँदैनन्। कुनै वास्तविक गुरु हुनुहुँदो रहेछ योगी भने पनि उहाँले कलियुगमा योगको उपदेश नै दिनुहुन्न। र यदि कोही योग साधक रहेछन् भने जंगलमा अनकन्टारमा कहीँ साधना गरिरहेका होलान्। यो अहिलेको कलियुगको समाजमा आएर साधना गर्न नै सम्भव छैन। त्यसैले हाम्रो निम्ति योग मार्ग पनि काम लाग्ने मार्ग भएन। त्यसैले तुलसीदास जी महाराजले बताउनु भयो, यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुग योग ना यज्ञ ना ज्ञाना, एक आधार राम गुण गाना। निष्कर्ष के हो भने भगवानको शरणमा त जानु छ, तर कर्म द्वारा, ज्ञान द्वारा, योग द्वारा हामी भगवानको शरणमा पुग्न सक्दैनौं। यदि अन्य युगमा ठीक ठीक साधना कसैले गरेको भए पनि कर्म द्वारा स्वर्ग मिल्छ, ज्ञान द्वारा आत्मज्ञान हुन्छ, योग द्वारा सिद्धि रिद्धि मिल्छ, त्यो भन्दा पर मोक्ष कसैलाई पनि मिल्दैन, भगवान कसैलाई पनि प्राप्त हुँदैन। त्यसैले केवल एक मात्रै उपाय देखियो। के देखियो? भक्ति देखियो, जसको बारेमा जान्नु छ, जानिने छ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय। श्रीमद् सद्गुरु सरकार की जय।